नेपालमा पछिल्लो 24 घण्टामा थपेक 1,239 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। यस्तै पछिल्लो 24 घण्टामा देशभर 13 जना कोरोना संक्रमितको मृत्यु भएको छ। यससँगै हालसम्म मृत्यु हुनेको संख्या 11,072 पुगेको छ। बिहीबार 1,324 कोरोना संक्रमण मुक्त भएका छन्। हाल देशभर 20,743 सक्रिय संक्रमित रहेका छन्। गत 24 घण्टामा 11,629 पीसीआर तथा 3,614 एन्टिजेन परीक्षण भएको डाङका थप दुई जनामा कोरोना संक्रमण पुष्टि भएको छ। आज बिहिबार राप्ती स्वास्थ्य विज्ञान प्रतिष्ठानमा 10 जनाको पीसीआर परीक्षण गर्दा एकजना पुरुष र एकजना महिलामा कोरोना संक्रमण पुष्टि भएको हो। आज बिहिबार कोरोना पुष्टि हुनेमा घुराही र तुलसीपुरका एक एक जना रहेको जिल्ला आपतकालीन कार्य सञ्चालन केन्द्र दाङले जनाएको छ। त्यस्तै आज दाङका 9 जना कोरोना मुक्त भएका छन्। कोरोना मुक्त हुनेमा घुराहीका 8 जना र लमहीका 1 जना रहेको केन्द्रले जनाएको छ। आज थपिएका दुई जनासँगै दाङमा सक्रिय बिरामीको संख्या 80 रहेको छ। ती मध्ये घरमा 77 जना, 6 जना आईसीयूमा र 4 जना अक्सिजन सहितको उपचारमा रहेको केन्द्रले जानकारी दिएको छ। त्यस्तै दाङमा वैशाख यता कोरोना संक्रमित हुनेको संख्या 9,100 जना पुगेको छ। ती मध्ये 8,766 जना निको भएका छन् भने 215 जनाको मृत्यु भएको छ। दाङमा जुवा खेलिरहेको अवस्थामा नगद सहित 12 जना जुवाडेलाई प्रहरीले पक्राउ गरेको छ। जिल्लाको घुराई महानगरपालिका वडा नम्बर 14 पुरानो बस पार्क स्वर्गदारी टोलमा रहेको परसारा नास्ता तथा खाजाघरबाट उनीहरूलाई पक्राउ गरेको जिल्ला प्रहरी कार्यालयका प्रवक्ता मुकुन्द रिजालले जानकारी दिनुभयो। पक्राउ पर्नेमा जिल्ला रुल्पा रुन्टीगढी गाउँपालिका 9 निवासी 39 वर्षीय बालाराम बाठा, सोही गाउँपालिका 1 निवासी 32 वर्षीय नोखलाल गिरी, सोही ठाउँ निवासी 29 वर्षीय नारायण वली, वडा नम्बर 5 निवासी 20 वर्षीय विराज कुँवर, वडा नम्बर 9 निवासी 33 वर्षीय ज्योत बहादुर कुँवर, 37 वर्षीय पूर्ण बहादुर कुँवर, वडा नम्बर 1 निवासी 31 वर्षीय गजेभान वली, 43 वर्षीय कुश बहादुर वली, वडा नम्बर 9 निवासी 55 वर्षीय परसरा भण्डारी, वडा नम्बर 2 निवासी 57 वर्षीय बलबहादुर बुढा, 21 वर्षीय सुरेश कुँवर र वडा नम्बर 9 निवासी दुर्गा बहादुर कुँवर पक्राउ परेका छन्। पक्राउ परेका विरुद्ध मुलुकी अपराध संहिता 2074 परिच्छेद 5 दफा 125 को उपदफा 6 बमोजिम पहिलो पटकलाई 3 महिनासम्म कैद वा 30,000 जरिवाना र दोस्रो पटकलाई 1 वर्षसम्म कैद र 50,000 रुपैयाँसम्म जरिवाना हुने कानुनी प्रावधान रहेको छ। प्रेस काउन्सिल नेपालको 52 स्थापना दिवसको अवसरमा दाङका दुई पत्रकार सम्मानित भएका छन्। प्रेस काउन्सिल नेपालले आफ्नो स्थापना दिवसको अवसरमा नेपाल पत्रकार महासंघ दाङ शाखा अध्यक्ष एवं कान्तिपुर दैनिकका उपसम्पादक दुर्गालाल केसीलाई यस वर्षको सशक्त सञ्चारकर्मी पुरस्कार प्रदान गरेको छ। काउन्सिलको 52 स्थापना दिवसको अवसरमा बुधबार राष्ट्रपति भवनमा आयोजित कार्यक्रममा राष्ट्रपति विद्यादेवी भण्डारीले उक्त पुरस्कार प्रदान गर्नुभएको हो। यसैगरी नागरिक दैनिकका दाङ संवाददाता देवेन्द्र बस्नेतले युवा पत्रकारिता पुरस्कार प्राप्त गर्नुभएको छ। राप्ती साहित्य परिषदले प्रकाशन गर्दै आएको अन्तर्ध्वनिले साहित्यिक पत्रकारिता पुरस्कार प्राप्त गरेको छ। पत्रिकाका सम्पादक पुरुषोत्तम खन्नाले उक्त पुरस्कार ग्रहण गर्नुभएको हो। यसै गरी गोपाल दास पत्रकारिता पुरस्कार भारत दत्त कोइराला र सुरेन्द्र बहादुर बस्नेत पत्रकारिता पुरस्कार बद्री विनोद खन्नालाई प्रदान गरिएको छ। महिला युवा भाषागत लगायतका अन्य पुरस्कारहरू पनि विभिन्न पत्रकारहरूलाई प्रदान गरिएको छ। प्रतिनिधि सभाको आज बिहिबारको बैठकले बजेट सम्बन्धी आर्थिक विधेयक 2078 र राष्ट्र ऋण उठाउने विधेयक 2078लाई बहुमतले पारित गरेको छ। प्रमुख प्रतिपक्षी दल नेकपा एमाले सांसदको नाराबाजी बीच यी दुई विधेयक पारित भएको हो। अर्थमन्त्री जनार्दन शर्माले आजको बैठकमा ती दुई विधेयक पारित गरियोस् भनी प्रस्ताव प्रस्तुत गर्नुभएको थियो। यसअघि बैठकमा सभामुख अग्निप्रसाद सापकोटाले राष्ट्रपतिको कार्यालयबाट प्राप्त मन्त्री परिषद गठन सम्बन्धी पत्रको व्यवहार पढेर सुनाउनु भएको थियो। बैठकमा प्रतिनिधि सभाका सचिव गोपालनाथ योगीले विनियोजन विधेयक 2078का सम्बन्धमा राष्ट्रिय सभाबाट प्राप्त सन्देशको जानकारी गराउनु भएको थियो। प्रतिनिधि सभाको अर्को बैठक यही असोज 11 गते दिउँसो 2 बजे बस्नेछ।
दाङदेखुरी जिल्ला अदालतबाट 2077 मंसिर 23 गते लेनदेन मुद्दामा एक वर्ष कैद सजाय फैसला भई फरार रहेको एक महिलालाई प्रहरीले पक्राउ गरेको छ। जिल्लाको घुराही महानगरपालिका वडा नम्बर 10 झारबहिरा बस्ने वर्ष 36 की शारदा शाहलाई खोजतलास गर्दै जाँदा आज बिहान आफ्नै घरमा लुकीछिपी बसेको अवस्थामा पक्राउ गरिएको हो। उनलाई आज देउखुरी जिल्ला अदालतमा बुझाइएको जिल्ला प्रहरी कार्यालय दाङका प्रहरी निरीक्षक मोहन जंग बुढा थापाले जानकारी दिनुभएको छ। दंगीशरण गाउँपालिकामा आज रेबिज विरुद्धको खोप लगाइएको छ। नेपाल स्काउट दंगीशरणको आयोजना तथा पशु सेवा शाखा दंगीशरणको व्यवस्थापनमा छाडा र घरपालुवा कुकुरलाई रेबिज विरुद्धको खोप लगाइएको हो। छाडा कुकुरहरूमा रेबिज रोगको संक्रमण देखा पर्न थालेपछि खोप लगाउने अभियान सञ्चालन गरिएको नेपाल स्काउट दंगीशरणका संयोजक दुर्गावलीले बताउनु भएको छ। दंगीशरण गाउँपालिकाको 1, 2, 5, 6 र 7 वडामा पुगेर पशु सेवा शाखाका प्रमुख हितराम चौधरी, दामोदर आचार्य, नेपाल स्काउट दंगीशरणका सदस्यहरू वडाको टोल टोलमा पुगेर भ्याक्सिन लगाउने कार्य गरेका हुन्। बाँकी 3 र 4 नम्बर वडामा लगाउन छुटेकाले पशु सेवा शाखामा सम्पर्क गरी रेबिज भ्याक्सिन लगाउन शाखाले आग्रह गरेको छ। आज घरपालुवा र छाडा गरी 77 वटा कुकुर, 3 वटा बिरालो र 1 वटा घरपालुवा बाँदरलाई रेबिज भ्याक्सिन लगाइएको छ। दंगीशरणमा संक्रमण फैलन भन्दा अघि नै सतर्कता अपनाउनका लागि पशु सेवा शाखासँग सहकार्य गरी कार्यक्रम आयोजना गरिएको नेपाल स्काउट दंगीशरणले जनाएको छ। खोप अभियान कार्यक्रममा वडाका वडा अध्यक्षहरू, नेपाल स्काउट दंगीशरणका सदस्यहरूको उपस्थिति रहेको थियो। मनसुन बाहिरी नै संकेत देखिन थालेको मौसमविदले बताएका छन्। अबको एक हप्तामा मनसुन बाहिरी नै सम्भावना रहेको मौसमविद प्रतिभा मानन्धरले जानकारी दिनुभयो। उहाँका अनुसार पश्चिमबाट पूर्वतिर हावा सर्न थालेकाले असोज 14 सम्ममा मनसुन बाहिरी नै अनुमान छ। देशभरका वर्षा मापन केन्द्र मध्य 90% स्टेशनमा लगातार 3 देखि 4 दिनसम्म वर्षा शून्य रेकर्ड भएमा मनसुन सकिएको मानिनेछ। लगातारको झरीपछि बिस्तारै पानी पर्ने क्रम कम हुँदै गएको छ। यो वर्षको मनसुन गएको जेठ 28 गते नेपाल भित्रिएको थियो। यसपालि मनसुनको अवधि परिमार्जन गरिएको छ। यसपालिदेखि जुन 13 तारिकमा मनसुन भित्रिने र अक्टोबर 2 तारिकमा बाहिरिने मिति तोकिएको छ। यसअघि सामान्यतया नेपालमा जुन 10 तारिकमा मनसुन भित्रिने र सेप्टेम्बर 13 तारिकमा बाहिरिने समय तोकिएको थियो। मौसमविदका अनुसार हरेक 10-10 वर्षमा मनसुन भित्रिने र बाहिरिने समय परिमार्जन गरिन्छ। यसैबीच आज देशभरको मौसम आंशिकदेखि सामान्य बदली भई सामान्यदेखि मध्यम खालको पानी पर्ने सम्भावना रहेको मौसमविद प्रतिभा मानन्धरले बताउनु भएको छ। आज देशभर नै मौसम पूर्ण रूपमा खुल्ने सम्भावना छैन। एकछिन खुले पनि फेरि बादल लाग्ने सम्भावना छ। बेलुकी 4 बजे पछाडि भने काठमाडौँ उपत्यका सहित देशका धेरै जसो ठाउँमा मेघगर्जन र चट्याङ सहित पानी पर्ने सम्भावना छ। आज पनि हिजो अस्तिकै जस्तो दिउँसो भन्दा राति धेरै पानी पर्ने सम्भावना रहेको छ।